अब मेन कुरा त हेभिङै थियो होइन, हेभिङमा फेल भएको फर्स्टमा होइन. ए अनि दाइहरूले चाहिँ भन्थ्यो नि भाइ हेभिङ चाहिँ अलिकति गाह्रै हुन्छ यार बढ्नु भनेर भन्थ्यो. मैले चाहिँ भइहाल्छ भइहाल्छ नि सुरुमा चाहिँ. म चाहिँ फेरि त्यति बेला ट्रेन चाहिँ अलिक ढिलो पनि जोइन गरेँ अनि आफूमा वक अन पनि अलिक ढिलो गरेँ क्या. त्यति बेला फेरि फुटो खेल्ने भूत पनि थियो एकतर्फ होइन, अर्कोतर्फ फेरि लहरे पनि हुनुपर्ने है. अनि त्यस म त्यति बेला काठमाडौँ गएको थिएँ फुटो खेल्नु होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक प्रिपरेसनमा टाइम आएन. अब रनिङ सनिङ यताउता त सक्थेँ होइन, तर अलिकति म चाहिँ अलिकति मान्छे अग्लो पनि होइन, अनि त्यही अनुसारको अलिकति पावर पनि भएन क्या होइन. आफ्नो शरीर तान्नु अलिक गाह्रै हुन्छ नि त होइन. अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ अलिकति मलाई गाह्रै भयो. अनि तर पछि फेरि आएपछि चाहिँ आफूले आफूमाथि एनालाइज गरेका मैले हुन्छ नि, के भयो त, के गर्दा चाहिँ म यस्तो भएँ त, अब कसरी यस्तो भयो होइन, मैले के गर्दा चाहिँ बेटर हुन्छ होला नेक्स्ट टाइम भनेर चाहिँ आफूमा एनालाइज गर्दाखेरि चाहिँ मैले अब कुराहरू पाएँ होइन. अनि त्यही कुरा अब प्रब्लम पाएँ अनि त्यसको सोल्युसन चाहिँ के हुन्छ होला भनेर आफूमै रिसर्च गरेँ होइन. अनि मैले ल मैले यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भनेर थाहा भयो नि त होइन. अनि त्यही नै एउटा मोटिभेसन हो क्या मान्छेमा हुन्छ नि. अनि आफूमा वर्क अन गर्ने, आफूमा रिसर्च गर्ने हो नि त के पुगेन भनेर. अनि त्यसरी नै मैले ट्रेन सेन्टर जोइन गरेको मैले. तर त्यो जोइन गर्नुभन्दा अगाडि चाहिँ त्यही कुरामा मैले वर्क अन गरिराखेँ होइन. अनि यस नेक्स्ट इयर त अब बेटर भएर आएँ लाग्यो पनि.